Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो उगर्व सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। र आज हामी देशमा पछिल्लो समय राजनीतिक घटनाक्रम एक्कासी बढेको छ। सत्ता गठबन्धन यतिखेर छलफलमा जुटेको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक आजबाट सुरु भएको छ र आजको बैठकमा असन्तुष्ट पक्ष समूहको नेता डाक्टर शेखर कोइरालाले सरकारको आलोचना गर्नुभएको छ। पार्टी नेतृत्व चुकै छ भनेर उहाँले इति वृत्तान्त बताउनु भएको छ र शेखर कोइरालाले के दिनुभयो त सुझाव केन्द्रीय समितिको बैठकमा। आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। उहाँले बुदागत रूपमा सरकारको कमजोरी औल्याउनु भएको छ। पार्टीमा भएका विसङ्गति र विकृतिको उहाँले कटाक्ष गर्नुभएको छ। पार्टी नेतृत्व किन चुक्यो, किन विधान अनुसार पार्टी अगाडि बढ्न सकेन, पार्टीमा किन काखा पाखाको व्यवहार भयो सभापतिबाट, किन सबैको पार्टी बन्न सकेन नेपाली कांग्रेस, उहाँले सबै कुरा बताउनु भएको छ। र गठबन्धनको कुरा गर्दाखेरि कांग्रेसमा बहस जारी छ। प्रदेशका सभापतिहरूले भनेका छन् गठबन्धनमा जानुभन्दा पहिला विस्तृत रूपमा छलफल गरौँ, कांग्रेस एक्लै चुनावमा जानुपर्छ भन्ने सुझाव पनि आएको छ। र कांग्रेस नेता शेखर कोइरालाले के भन्नुभएको छ भने एक्लै चुनावमा जाँदाखेरि कहाँलाई घाटा हुँदैन, त्यसैले स्थानीय तहको निर्वाचनमा हामीले गठबन्धन गर्दाखेरि कांग्रेसलाई घाटा भयो, चुनावमा त हामीले जित्यौँ होला, तर सिद्धान्त हामीले कांग्रेसको कहाँ गयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। आजको कार्यक्रममा हामी यस बारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। केन्द्रीय समितिको बैठकमा कसले के भन्नुभयो र कांग्रेसको केन्द्रीय समितिको बैठकले के गर्ला र भातृ सङ्गठनहरू लत्थालिङ्ग छ, भत्ताभुङ्ग छ, नेतृत्व किन बोल्दैन, नेतृत्व कहाँ चुकेको छ भातृ सङ्गठनमा, किन यस्तो भाँडभैलो भयो कांग्रेसमा, देशको सबभन्दा पुरानो पार्टी नेपाली कांग्रेस कहाँ चुक्यो, लोकतान्त्रिक पार्टीमा किन अप्रजातान्त्रिक काम हुन्छ, किन आफ्ना मान्छेहरूलाई टीका लगाएर नेतृत्वमा पुर्याइन्छ, भातृ सङ्गठनको किन अधिवेशन हुँदैन। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ भने केपी शर्मा ओलीले घोषणा गरिसक्नुभयो यो सरकार भनेको अब काम नलाग्ने, यो सरकारको औचित्य छैन, यो सरकारले कुनै राम्रो काम गर्न सकेन भनेर उहाँले सरकारमाथि कटाक्ष गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले र भन्नुभएको छ मैले चाहेँ भने यो गठबन्धन म तुरन्तै तोडिदिन्छु, गठबन्धनलाई भत्ताभुङ्ग पारिदिन्छु, गठबन्धन असफल भयो भनेर उहाँले बताउनु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकारको 1 वर्ष कार्यकालको समीक्षा गरिरहँदाखेरि शेरबहादुर देउवाको नेतृत्व सरकारले कहाँ कति कमी कमजोरी गर्यो, यो सरकारले राम्रो काम के गर्यो, यो सरकारको राम्रा काम नराम्रा कामको बारेमा हामी लगातार 3 दिनदेखि अब बहसमा छौँ र लगातार बहस हामी गरिरहनेछौँ। सरकारको 1 वर्ष कार्यकालको हामी समीक्षा गर्नेछौँ, चिरफार गर्नेछौँ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीले सरकारमाथि जुन शब्द प्रयोग गरेर आज गाली गलौज गर्नुभएको छ र सरकार लास भइसकेको कुरा उहाँले बताउनु भएको छ। साँच्चीकै वास्तविकता के हो त, आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण यतिखेर चर्चामा छ। उहाँ विदेश विभाग प्रमुख भइसकेपछि पहिलोपटक नेपाल भ्रमण आउनु भएको छ र नेपाल भ्रमण आइरहँदाखेरि उहाँले हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग कुराकानी गर्नुभयो, विशेष कुराकानीहरू भए र एक चीन नीतिप्रति सरकार प्रतिबद्ध रहेको कुरा पनि प्रधानमन्त्री लगायत मन्त्रीहरूले बताइरहेका छन्। तर चीनले विश्वास गरिसकेको छैन, समस्या त्यहाँ छ। चीनले विश्वासिलो
मित्रको खोजी गरिरहेको छ। कम्युनिस्ट पार्टीसँग चीनको निकटता छ। नेपालका कम्युनिस्ट शीर्ष नेतासँग चीनको सम्बन्ध राम्रो छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र चीन विरोधी गतिविधि नहोस् भनेर चीनले भनिरहँदाखेरि चीन विरोधी गतिविधि नेपालमा के भइरहेको छ त आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। आजै चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुखले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्नुभयो र प्रचण्डले पनि पार्टीका महत्त्वपूर्ण नेताहरूलाई सँगै राखेर चिनिया विदेश विभाग प्रमुखसँग छलफल गर्नुभयो। करिब 2 घण्टा भएको छलफलमा के भयो त आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। साँच्चै प्रचण्डले चीनलाई आश्वस्त पार्नु भएको छ र भन्नुभएको छ चीनले नेपालको विकासमा जुन सहयोग गरेको छ म खुलेर प्रशंसा गर्छु भनेर प्रचण्डले चीनको प्रशंसा गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज देशको राजनीति विषयवस्तु मात्र होइन, जनताको समस्याको बारेमा, जनताको सरकारको विषयको बारेमा, प्रदेश सरकारको बारेमा, खेलकुद र मनोरञ्जनको विषयवस्तु पनि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामीसँग छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र सुरक्षाकर्मीहरूलाई नेपाल प्रहरीलाई साँच्चै हात हतियार चाहिए कि हो त? हात हतियार खरिद प्रक्रिया कहाँ पुग्यो? किन चाहियो हात हतियार? आज हामी यस बारेमा विशेष खुलासा गर्दैछौँ। निर्वाचनको मुखमा नेपाल प्रहरीलाई हतियार चाहिएको छ। कस्तो किसिमको हतियार चाहियो त? हतियार चाहिन्छ सुरक्षाकर्मीहरूको लागि, सेनाको लागि, सशस्त्र प्रहरी, सुरक्षाकर्मी सबै नेपाल प्रहरी। किनभने नेपाल प्रहरीले जनताको बिचमा गएर काम गर्नुपर्छ। जनताको जनधनको सुरक्षा पनि नेपाल प्रहरीले गर्ने हो। जनधनको सुरक्षा गर्ने काम पनि प्रहरीकै हो। त्यसैले प्रहरी जनताको हो। जनताको प्रहरीलाई सुरक्षा जनताको गर्नको लागि हात हतियार चाहिएको हो त? म केही समयको विश्राम पछि आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको सुरक्षा निकाय सबल, सक्षम र हात हतियार उनीहरूलाई चाहिन्छ कि चाहिँदैन, हात हतियार किन्ने बेला हो कि होइन अहिले चुनावको मुखमा। आज हामी यस बारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ, चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। म तीनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद राजेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद र देवराज कनलजी स्वागत गर्न चाहन्छु र प्रेमसिंह बस्याजी तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। आम दर्शकलाई मेरो नमस्कार। अब मलाई बताउनुहोस्, तपाईँ त गृहमन्त्री भइसकेका व्यक्ति, सुरक्षाकर्मीलाई हात हतियार चाहिन्छ चाहिँदैन? बिना हतियारको के सुरक्षा? चुनावको मुखमा सरकारले हात हतियार खरिद गर्दैछ। चुनावको मुख या चुनावभन्दा पहिले या चुनाव जनता जितेर जान्न नयाँ चाहन्छ सरकार बनाउँदाखेरि कुनै पनि मुलुकलाई या त्यहाँ शान्ति सुरक्षा कायम गर्नलाई प्रहरीलाई त लट्ठी दिएर मात्रै त पर्याप्त हुँदैन। त्यसकारण उसलाई चाहिने आवश्यक हात हतियारहरू, खड्खजानाहरू उपलब्ध गराउनै पर्छ र त्यो राज्यको दायित्व पनि हो। राज्यको दायित्व। त्यसो भए तपाईँ हात हतियार खरिद गर्दै हुनुहुन्छ? त्यो त बिना हतियार, मैले गुलेली लिएर त लट्ठी लिएर त सुरक्षा त हुँदैन। तर देशमा अहिले छ नि हामी के चाहन्छौँ? भगवान बुद्धको शान्ति क्षेत्र के हामी बिना हतियारका त्यतिकै बस्ने? बिना हात हतियार खड्खजाना केही नदिने आफ्ना सुरक्षाकर्मीहरूलाई? त्यसको समय सापेक्ष अनुसार, समय अनुसार हामीले चाहिने आवश्यकता अनुसार हामीले हतियारहरू उपलब्ध गराउनै पर्छ। तपाईँहरूले हतियार किन्ने सरकारको निर्णयको किन विरोध गर्नुभएको छ? ल भन्नुहोस् राजेन्द्र सिंह भण्डारी। अब धेरैले विरोध गरिरहेछन् पछिल्लो समय। मलाई के लाग्छ भने हुन त सुरक्षा निकायलाई हात हतियार आवश्यक पर्छ, त्यो बेसिक यसो एउटा प्रिन्सिपल पनि हो। तर हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो जस्तै कुन चाहिँ सुरक्षा निकाय हो? सुरक्षा निकाय भन्नाले त सशस्त्र प्रहरी बल पनि छ, सेना पनि छ। नेपाल प्रहरीलाई चाहियो अहिले? मेरो चासो के हो भने विशेष गरी मैले उठाएको मुद्दा यसमा के हो भने नेपाल प्रहरीको प्रहरी ऐन 2012 को प्रस्तावनामा के उल्लेख गरिएको छ भने प्रहरीको भूमिका भनेको अपराध रोकथाम नियन्त्रण गरेर शान्ति सुरक्षा कायम गर्ने हो, उसको कार्य जिम्मेवारी भनेको। त्यसैले उसलाई कति हतियार दिनुपर्ने, उसलाई कति हतियारले सुसज्जित गर्नुपर्ने भन्ने कुरोको एउटा निश्चित मापदण्डहरू छन्। हतियार चाहिँदैन र सुरक्षाकर्मीलाई? अब हेर्नुहोस्, हतियार बिनाको सुरक्षाकर्मीले केही काम गर्न सक्छ? हतियार चाहिन्छ, न्यूनतम बलको प्रयोगका लागि हतियार चाहिन्छ र जुन आवश्यक टिकापुरमा सुरक्षाकर्मीसँग हतियार नहुँदाखेरि ठुलो घटना घट्यो नि। हाम्रो सामु ताजै छ नि त्यो कुरा त। अब यसमा कुरा के हुन्छ भनेर भन्दाखेरि तपाईँको हाम्रो नेपाल प्रहरीका लागि जे जति सङ्ख्यामा परिचालन हुनसक्छ त्यो सङ्ख्यामा परिचालन गर्नका लागि तिनै हतियारले अस्ति मात्र निर्वाचन सम्पन्न गरेको, त्योभन्दा अगाडि चाहिँ द्वन्द्वकालीन अवस्थामा पनि ऊ चाहिँ
फिल्डमा काम गरिसकेको अवस्था थियो। त्यस्तै नेपाल प्रहरीका लागि मलाई के लाग्दछ भने मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ उसलाई जुन किसिमको न्यूनतम एउटा फायर पावर आवश्यक पर्नुपर्ने त्यति पावर चाहिँ उसँग चाहिँ गर्नका लागि पर्याप्त हतियार छ भन्ने मलाई लाग्दछ। अब अहिलेको सुरक्षा चुनौतीहरूको मूल्याङ्कनका आधारमा सुरक्षा चुनौती घटिरहेछ। चुनावको मुखमा दलहरूको बीच द्वन्द्व विवाद हुन सक्छ अनि सुरक्षाकर्मीले नेपाल प्रहरीले हतियार लिएर जानु पर्दैन। हतियार बिनाको सुरक्षाकर्मी पनि औचित्य रहन्छ। राजेश सिंह भण्डारी जी, तपाईँ त नेपाल प्रहरीमा एउटा अनुभवी अधिकृतको रूपमा काम गरेको सफल व्यक्ति हो नि त, होइन र? तपाईँले हतियार विहीन अवस्थामा सुरक्षाकर्मीहरू, नेपालको सुरक्षाकर्मीहरू छन् र नेपाल प्रहरीहरू पर्याप्त सङ्ख्यामा हतियार छ। उसँग अहिले नभएको भनेको के हो भने लगाउने बुट छैन, लगाउने जुत्ता छैन। काठमाडौँको सिपाहीले एउटाले बुट फुकालेपछि अर्कोले बुट लगाउनु पर्ने अवस्थामा छ। नेपाल प्रहरीका युनिट मध्येमा 1400 जति युनिटमा शौचालय छैन। तपाईँले चाहिँ हतियार दिँदाखेरि प्राथमिकताको निर्धारण गर्नुपर्छ। सबै सेवा सुविधा सुरक्षाकर्मीलाई चाहिन्छ, सबै कुरा चाहिन्छ। अब सुन्नुहोस्, हतियार पनि चाहिन्छ। सुन्नुहोस्, नेपाल प्रहरीका लागि सुन्नुहोस् ऋषिजी, नेपाल प्रहरीका लागि विनियोजित भएको रकमको 93% रकम त तलब भत्तामा जान्छ, बचेको 7% हो। अनुसन्धानमा खटिने प्रहरी कर्मचारीका लागि तपाईँले परिसर कार्यालयमा गएर आजै हेर्नुहोस्, मुद्दा चलाउने अनुसन्धान इकाइमा गएर हेर्नुहोस्, मुद्दाका लागि मिसिल खरिद गर्ने मसलन्नको पैसा छैन। सरकारले त्यो चाहिँ नदिने, अनि हतियार किन्नका लागि त्यो पनि इटली पुग्नका लागि चाहिँ निश्चित कम्पनीका लागि चाहिँ कमिसनका खेलको लागि यो गरिएको हो। म त्यसको प्रमाण तपाईँलाई म प्रश्न सोध्दा तपाईँ त नेपाली सेनाको जर्नल, मलाई बताउनुहोस्, सेनालाई हतियार चाहिन्छ चाहिँदैन? चाहिन्छ। अनि नेपाल प्रहरीलाई हतियार चाहिन्छ चाहिँदैन? चाहिन्छ। अनि अहिलेको जुन हतियार खरिद प्रकरण किन विवादमा पर्यो त? कारण के? सुन्नुहोस्, अहिले हुँदैन। किन हुँदैन? तपाईँले अहिले कोभिड पछिको विश्व अर्थव्यवस्था, त्यसपछि गएर अहिले यो युक्रेन र रसियाको वार पछिको व्यवस्था र हेर्नु छिमेकी मुलुकहरू अर्थतन्त्रमा तलतिर गएर हातमुख जोड्नलाई तपाईँको अहिले कतिको समस्या पर्यो? के मेरो देशको सुरक्षा परिषदले गराउने निर्णय हो यो? मन्त्री परिषदले गरेको निर्णय हो। हेर्नुहोस्, नेपाल प्रहरीलाई हतियार चाहियो। राष्ट्रिय सुरक्षा भनेको घाँस बाँस कपास हो, हतियार होइन। अहिलेको प्रायोरिटी के हो? तपाईँले देशको पैसा जोगाउनुहोस्, डलर जोगाउनुहोस्, अन्न ल्याएर थुपार्नुहोस्, तेल ल्याएर थुपार्नुहोस्, औषधि थुपार्नुहोस्, डक्टरहरूलाई तपाईँको प्रायोरिटी दिनुहोस्, तपाईँको कृषिलाई प्रायोरिटी दिनुहोस्। What is this? कसको इन्ट्रेस्ट हो? तर विश्वमा सबभन्दा बढी पैसा खर्च केमा हुन्छ? सुरक्षाकर्मीको लागि हुन्छ, हतियार खरिदको लागि हुन्छ। अमेरिका, सेना, सुन्नुहोस्, चाहे सेना, चाहे भारत, चाहे सेना, चाहे प्रहरी, ल म कोसँग म डिबेट गर्न सक्छु। आउने 5 वर्षसम्म कुन चाहिँ थ्रेट छ यहाँ? कुन चाहिँ हतियार बिना खाली छ यहाँ? कुन चाहिँ गोली बिनाको खाली छ यहाँ? अहिले तपाईँको टाउको दुखिरहेछ तपाईँको देशलाई खुट्टामा मलम लाउने जुन अहिले भइरहेको छ। दिस इज रङ डुइङ। यो कसले सल्लाह दियो? यो देश डुबाउने तपाईँको जुन अहिले चाहिँ हेर्नुहोस्, तपाईँले सक्नुहुन्छ भने 10 रुपियाँ दिनुहोस्, ऊ दिनु। अहिले त धर्म भकारी भन्थ्यो पहिले गाउँघरमा, यो सम्पत्ति राख्नुपर्छ। अहिले देश डिजास्टरमा जाँदैछ। अहिले पुलिसमा हतियार छैन, सेनासँग हतियार छैन, अपुग भएर हतियार चाहियो रे चुनावको मुख। नो हेर्नुहोस्, देशभरि एकै चरणमा निर्वाचन हुँदैछ। तपाईँको घुसखोरी र सुन्नुहोस्, घुसखोरी र यो तपाईँको यो कमिसनखोरीले यो सबै गालेको छ। तपाईँले थाहा छ, तपाईँको कोभिडको बेलामा ल्याउने इन्जेक्सनमा तपाईँको खाने हाम्रो देशका नेताहरू, हाम्रो देशका कर्मचारीहरू, हाम्रो देशका डक्टरहरू, सेना त प्रहरीको तपाईँको म कुरा छोडिदिनुहोस्, कुन चाहिँ ल ल्याउनुहोस् मसँग, अल डिबेट विथ देम। 10 भेरी लिस्ट प्रायोरिटी अहिले अघि कुरा गरेर खाली प्रायोरिटी अनुसार छोएको सेनालाई, सेना मुलुकको रक्षाको लागि कतिखेर कहाँ के हुन्छ भन्ने कुरो केही भन्न सकिन्न। कहाँ कुनै मुलुकमाथि कुन किसिमको आपत्ति आइपुग्छ त्यही अनुसार आफू एलर्ट हुनु पर्यो। लडाइँ हुन्न या अरू देशले आक्रमण गर्दैन भनेर कुरा आएन। हिजो तिब्बतको खम्पाहरू पनि त आएकै हो नि, लडाइँ भएकै हो। त्यस कारण चाहिँ कब कुन रूपमा कहाँ के हुनसक्छ भन्ने कुरालाई डाक्टर सोचेर प्लानिङ भन्नुभयो। चाहिँदैन हतियार 5 वर्ष 5 वर्ष 10 वर्ष चाहिँदैन। हामी खम्पासम्म त लडेकै हो नि, के लट्ठीले लड्थ्यौँ? यदि त्यो बेला हतियार नभएदेखि त्यो बेला त्यही हतियार पुग्थ्यो। तर समयअनुसार हो सेनालाई फर्स्ट प्रायोरिटीमा राखिन्छ, अलिक विशेष किसिमका हतियारहरू चाहिन्छ। एपिएफलाई सशस्त्र प्रहरी जो अर्धसैनिक बल हो उसलाई आफ्नै किसिमको एउटा चाहिँ हतियारहरूको राख्नु पऱ्यो। रह्यो नेपाल प्रहरीको कुराहरू हो, हामीलाई कुन किसिमको हतियारहरू आवश्यकता छ त्यो अनुसार हामीले खरिद गर्ने हो। र यो चुनावको मुखमा या चुनावभन्दा अगाडि या
विभिन्न बहानामा कोभिडको नाममा चाहिँ नि यो हतियारहरूको खरिद बिक्रीमा पूर्वानुमान लाएर भ्रष्टाचार नै हुन्छ, नेताहरूले खान्छन्, कमिसनै खान्छन्, कमिसन खान्छन्, कर्मचारीले खान्छन्, कमिसनको तपाईँ मोहमा पर्नुभयो, त्यसरी हतियार खरिद गर्दै हुनुहुन्छ, आरोप त गम्भीर छ। हामी कहाँ के छ भने केही कुरो कुनै प्रस्ताव ल्यायो भने पहिले नै भविष्यवाणी गरेर यसले यो गर्ला, यसमा यो कमिसन हुन्छ भनेर पहिले नै हामी हातेर कराउन थाल्छौँ र जहिले पनि सकारात्मक नहेरेर नेगेटिभ नै सोच्छौँ, नकारात्मक रूपमा लिइरहेछौँ। त्यसले गर्दाखेरि एउटा अप्ठ्यारो भइरहेछ। हिजोको दिनमा त सेनाले या प्रहरीले चाहिँ नि 303 बोकेर हिँडेकै हो नि। अहिले 303 त हरेक ठाउँमा हटाइसके। यही एपिएफको स्थापना गर्दाखेरि सेनाबाट नै पहिले हामीले नयाँ हतियार किनेर दिन खोज्यौँ, त्यो बेला हामी पनि थियौँ। अनि नयाँ हतियार दिने भन्दाखेरि एसएलआरहरू दिने भन्दाखेरि हामीले इन्डिया या विभिन्न ठाउँमा कुरा गऱ्यौँ, आर्मीले मानेन। पछि लास्टमा आर्मीबाट नै उसले युज गरेका हतियारहरू हामीले एसएलआरहरू दियौँ, एसएमजीहरू दियौँ। तर अहिले त नयाँ हतियार त अब हतियार खरिद गराउनको लागि अर्थ मन्त्रालयले नेपाल प्रहरीलाई पैसा निकासा गरिदिइसकेको छ। नेपाल 40 करोड रुपियाँ दिइसक्यो नेपाल प्रहरीलाई अर्थ मन्त्रालयले हतियार चाहिन्छ भनेर। नेपाल प्रहरीलाई पनि हामीले समय सापेक्ष कतिखेर जस्तो अहिले 12 बोरको कुरा आइरहेछ। सर्टगन त हिजो पनि बोकेर हिँडेकै हो, अहिले पनि बोकेकै छन्। तर हामी त्यो बेला प्रश्न लगायौँ किन यो सर्टगन। म्याग्नम टुटुहरू खरिद भयो, अहिले त्यो लगभग म्याग्नम टुटु लगभग समाप्त भइसकेछ, त्यति देखा परिरहेको छैन। तर सर्टगनको पनि अहिले खरिदमा जुन आइरहेछ यो के भने केजुअलिटी कम होस्, कहीँ कुनै किसिमका भिडन्तहरू या भनौँ विभिन्न किसिमका आन्दोलनहरूको बिचमा त्यसलाई रोक्नलाई सर्टगनले फायरिङ त्यसको गर्दाखेरि पनि मान्छेलाई नै मार्ने त होइन नि। तर यदि हामी अरू हतियारबाट एलएमजी एसएमजीहरूबाट चाहिँ नि यदि फायर गरौँ भने त्यसले त धेरै क्याजुअलिटी हुनसक्छ। त्यसै कारण यो 12 बोरले पनि एउटा त्यसको आवाज बढी हुने। सर्टगन चाहिन्छ त्यसमा अहिले सुरक्षाकर्मीलाई? सर्टगनमा कुनै आपत्ति छैन, आपत्ति छैन राजेशजी। अब सर्टगनको किन विरोध गरिरहेको? सर्टगन पनि नचाहिने नेपाल कुरा के हो प्रहरीलाई? भने उहाँले जुन मन्त्रीजीले उठाउनु भयो नि, मुख्य रूपमा दुईटा कुरा उठाउनु भयो। एउटा कुरा त सुरक्षाको चुनौतीको मूल्याङ्कन गरेर त्यो सामग्रीहरूको बन्दोबस्तीको कुराहरू गर्नुपर्ने हुन्छ। म त्यही सन्दर्भमा भन्छु, जस्तो सुरक्षा परिषदमा म स्वयं काम गर्ने बेला चाहिँ हामीले चाहिँ अबका सुरक्षा चुनौतीहरू 5वटा यो छन् भनेर हामीले सुरक्षाको पाटो र बाटो भनेर हामीले निष्कर्ष निकालेका छौँ। त्यहाँ पनि हामीले निश्चित निष्कर्षहरू निकालेका छौँ। र अर्को कुरो चाहिँ म स्वयं अन्वेषण योजनाको प्रमुख हुँदाखेरि हामीले नेपाल प्रहरीका प्रायोरिटीको लिस्टहरू बनाउने बेला चाहिँ कुनै कुराहरू आवश्यक होला होइन, तर अब कुन कुन कुरा प्रायोरिटीमा छन् त भन्ने कुरा ऊ न्यूनतम पूर्वाधारबाट पनि वञ्चित छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ हामीले जुन हतियार खरिदको कुरो अहिले हाम्रो प्रायोरिटीको कुरो हुन सक्दैन, किनभने त्यो हतियार बोक्ने व्यक्तिको तर नेपाल प्रहरीले भनिरहेछ हतियार चाहिन्छ हुलदङ्गा नियन्त्रण गर्नको लागि। आइसक्यो प्रतिक्रिया नेपाल प्रहरीको? पक्नुहोस् है, म एउटा कुरा भन्छु। उहाँले एउटा कुरा अर्को प्रश्न उठाउनु भयो, यो चाहिँ पूर्वानुमान गरेर यो चाहिँ घुसखोरी भयो त्यसमा कमिसन भयो भन्ने अनुमान गरिहाल्छ, विरोध गरिहाल्छ भन्ने कुराको म ठ्याक्कै उदाहरण दिन्छु, किनभने त्यसको म साक्षी छु आफै। यो बेरेटा कम्पनीबाट हतियार फेरि खरिद हुन थालेको छ। यो खरिद गर्नुभन्दा अगाडि 2071 सालमा 1.5 अरब रुपियाँ रकम निकासा भएको थियो, रकम यो खरिद गर्नका लागि। त्यति बेला त्यो फाइल मेरो टेबलमा आइपुग्दाखेरि मैले त्यति बेला पनि त्यही माग गरेँ र म विभिन्न ठाउँमा गएँ। त्यति तत्कालीन गृहमन्त्री गृह सचिव लगायत सबै ठाउँमा के गर्यो भने यो अहिले हामीलाई हतियार आवश्यक छैन, हामीलाई प्रायोरिटीमा चाहिँ अनुसन्धान उपकरण आवश्यक छ। हाम्रा मुद्दाका मिसिलहरू पनि कागज नेपाली कागज किन्ने पैसा पनि छैन, थाना चुइन्छ, यस्तो ठाउँमा हतियार नदिनुहोस्, किनभने हामीसँग चाहिँ एट ए टाइम झन्डै 50,000 मान्छेलाई परिचालन गर्ने हतियार छ, चाहे त्यो 303 होस् चाहे त्यो हाम्रो। अनुसन्धान नगरिकन नबुझिकन हतियार खरिद गर्ने प्रक्रिया अगाडि बढायो मलाई लाग्दैन। हाम्रो चाहिँ यो योजना अन्वेषण योजना शाखामा त्यो कुरो थिएन। अब त्यति बेलाको कुरो उहाँले जुन चाहिँ अनुमानको कुरो गर्नुभयो, म ठ्याक्क प्रमाण दिन्छु र आवश्यक पऱ्यो भने म लिखित प्रमाणहरू दिन्छु। उहाँले बेरेटा कम्पनीसँग चाहिँ त्यो निश्चित यो मैले कमिसनको कुरा मैले किन भन्दैछु भने त्यहाँ एउटा यो त एक त खरिद कार्यविधि नै यसको संशोधन गरिरहेको छ 2076 सालमा धन सहज बनाएको छ। र त्योभन्दा अगाडि पनि के छ भने सामरिक महत्त्वका विषयहरू खरिद गर्ने बेला चाहिँ विशेष कार्यविधि अप्नाइन्छ, जसका लागि चाहिँ प्रतिस्पर्धा पनि हुँदैन, पहिले लिस्टिङ गरिन्छ।
त्यो लिस्ट गर्ने बेला चाहिँ निश्चित कम्पनीका मान्छेहरू जुन कम्पनीका मान्छेहरू पहिला लिस्टिङ गरेका थियो 2071 सालमा अहिले पनि तिनी गरिरहेका छन् र त्यही कम्पनीका मान्छेहरूले त्यही कम्पनी गएको छ फेरि इटली खरिद गर्न गएको छ जबकि त्यही हतियार चाइनामा $266 पाउने हतियार त्यति बेलाको परमाणु होइन उहाँले भनेको कुरालाई म ठ्याक्कै जवाब दिन्छु उहाँले जुन चाहिँ अनुमान गरेर हामीले जे कुरा पनि आरोप लगाउँछौँ हतियार खरिद प्रक्रियामा तपाईहरु अवरोध गरिरहनु भएको छ अवरोध मैले अवरोध गरेँ त्यति बेला अवरोध मैले विरोध गरिरहनु भएको छ अरू विरोधको स्वर आयो त चाहिँदैन हतियार अब त्यो जुन हतियारका जो स्पेसिफिकेसन पेश भयो मका मेरो टेबलमा त्यो स्पेसिफिकेसन पेश भएपछि मैले आफ्नो नेटवर्क सबै उसबाट प्रविधिबाट त्यसको चाहिँ मैले खोज गर्दाखेरि यिनी पालियो साबिस्टाइनी भन्ने व्यक्ति रहेछ त्यसको मेन एजेन्ट बाहिर त्योसँगबाट खरिद गरेर रहेछ अनि मैले त्यसलाई चिठी लेखेँ के लेखेँ भनेर भन्दाखेरि मैले आफ्नो आइडी पठाएर म सो एन्ड सो म नेपाल प्रहरीको लागि चाहिँ यति हतियार किन्नु पऱ्यो यो हतियारको स्पेसिफिकेसन कतिमा दिनुहुन्छ भनेर यो बेरेटा कम्पनीलाई उसले के भन्यो भने म 350मा दिन्छु एउटा हतियार भनेर भन्यो जबकि त्यति बेला भरेको चाहिँ $798 थियो अनि मैले त्यही खरिद गर्ने मान्छेले के भन्यो भने यति सस्तोमा पाउने सामान तिमी यति महँगोमा किन बेच्छौ भनेर भन्दा उसले के भन्यो भने मलाई करोडौँ रुपियाँ मलाई चाहिँ कमिसन खुवाउनुपर्छ त्यसैले गरेको हो मैले यो भनेर भन्ने कुरोको प्रमाण छ मसँग लिखित प्रमाण छ र सबै दिशको प्रमाण छ अब के भन्नुहुन्छ यो अनुमान हो त्यसैले राजनीति कमिसनमा निर्भर भयो के राजनीति कमिसन निर्भर बिचौले हाबी भयो उहाँले त्यो आइडियोलोजी बोक्नुहुन्छ जुन आइडियोलोजीमा बिपीले आफ्नो अफिसको कार्यालयमा किसानको फोटो राख्नुहुन्छ आज बिचौलेको फोटो राख्नुपर्ने स्थिति यो अत्यन्त दुःख छ ऋषिजी उहाँले भनेको कुरोमा होला उहाँको समयमा उहाँले त्यो हेर्नुभयो अहिले त्यही कम्पनी हो त्यही एजेन्ट हो फेरि म भन्दैछु राजनजी अहिले हाम्रो सरकार 37 संयन्त्रहरू छ हाम्रा यति संवैधानिक निकायहरू छन् जहाँ कि अलिकति पनि कहीँ पनि रेट लुकेको हुन्न यदि यो सरकारले यो सरकारको गृह मन्त्रालयले यदि हतियार खरिद गर्दैछ कुन हतियार कति मूल्यको हो भनेर त्यहाँ टिप्पणी उठाएर त्यसलाई सदर गरेर मात्रै हुन्न त्यसको रेट त तपाईँ जो एबिसिडीले पनि त्यहाँ मगाउन सक्छ साइजमा गएर हेर्न सक्छ अहिले त टेक्नोलोजीको अहिले त ओपन समय छ पनि हेरिसक्यो आजको नागरिक हेर्नुस् यदि सुन्नुहोस् तपाईको चलखेल भयो आज नागरिक हेर्नुस् न त्यो त सुन्नुहोस् यति सजिलो हो यदि मैले भन्दैछु राजनजी यदि त्यहाँ घोटाला छ आनन्द छ नि प्रतिपक्षले त मौका पाउँछ यदि त्यो छ भने अनि यसबारेमा प्राइम टाइम टेलिभिजनले एक हप्तादेखि नै मैले चाहिँ बहस गरेको छु प्रतिपक्ष छ भने चाहिँ त्यही प्रतिपक्षले कार्यविधि संशोधन गरेर त्यही एजेन्ट मार्फत चाहिँ अन्य उपकरणहरू पनि खरिद गरेको छ फेरि हेर्नुहोस् प्रतिपक्ष कुरा यो सिङ्गो देशको मिलोमतोको कुरो चाहिँ ज्यादै चिन्ताको कुरो मन्त्रीज्यू मलाई के छ भने अब रेट कहीँ लुक्दैन रेट आइसक्यो त्यो आधारमा हाम्रा संवैधानिक निकायहरू छन् जसले यसलाई हेर्छ भ्रष्टाचार निमित्तलाई त हेर्ने एउटा संयन्त्र छ ऋषिजी हामी एउटा शुभचिन्तक हौँ यो देशमा मन्त्रीले चेकमा सही गर्ने व्यवस्था हुनुपर्छ होला सचिवलाई हालेर हुँदैन नीतिगत तपाईँको निर्णय गरेर भ्रष्टाचारमा तपाईँको गोद्ने व्यवस्था हुनु हुँदैन तपाईँले बुझ्नुहुन्छ सुरन काण्ड नदोहोरियोस् यहाँका आइजिपीहरू जेल नजाउन् हामीले यहाँका तपाईँका सेनापति जनरल जेल नजाउँ हामीले चाहने यति हो किन भन्दाखेरि हामी पनि मूर्ख छैनौँ कि यो देशमा अहिले तपाईँको चाहिँ के चाहिएको छ अहिले देश श्रीलङ्का हुन्छ भने यिनकै तपाईँका चाहिँ मन्त्रीहरू बोलिरहेछन् साफसाफ बोले कि अहिले तपाईँको हतियार किन्ने बेला 1 वर्ष कम से कम सेक्युरिटी फोर्सेस सेनाले पर्खनुपर्छ तपाईँको सुन्नुहोस् यहाँ बसँग यो जानी मन्त्री जानी अर्थमन्त्री अब यो सरकार ढल्न के लागिरहेको छ सुन्नुहोस् यो जुन भइरहेछ जबसम्म मन्त्रीले चेकमा सही गर्दैन हेर्नुहोस् तबसम्म यस्ता चिजहरू छोड्न हुँदैन तर दुःखको साथ भन्नुपर्छ हेर्नुहोस् यो सबै सुरक्षा निकायहरूले देशलाई मारेर देशमा तपाईँको लुगा बन्थ्यो हतियार बन्थ्यो गोली बन्थ्यो यसरी मार्नको लागि हेर्नुहोस् हामी प्रमाण दिन्छौँ यहाँ को सेना को प्रहरी तपाईँका को हेर्नुहोस् हामी यस्ता युवक उहाँ चाहिँ एउटा नेता हुनुहुन्छ एउटा युवाले एउटा उहाँ चाहिँ नेपाली सेनामा लडिसकेको मान्छेले सत्य वचन बोल्नुपर्छ यो नेपालको लागि हो राजनीति भाषण होइन हामी त हजारौँ लडाइँमा लडेर आएको मान्छे हौँ हामी भट्टा कुरा बोल्दैनौँ हामी देशको लागि बोल्छौँ यस्ता पार्टी तपाईँका यस्ता तपाईँको कमिसनतिर हामी लाग्दो प्रमाण आजको हेर्नुहोस् न नागरिक आजको आइरहेको कुरो कति सत्य छ देशले केही खरिद गर्न हुँदैन हतियार गोली 1 वर्ष कमसे कम रुस र तपाईँको युक्रेनको लडाइँ रोकिन दिनुस् सुन्नुहोस् कुनै समयमा डिजास्टर रोकिन दिनुस् पहिला यो देशमा हतियार नभएर कोही पनि मर्दैन अहिले सुन्नुहोस् हामी कुनै समयमा
अङ्ग्रेजसँग पनि त लडेकै हो अङ्ग्रेजको कुरा छोड्नुहोस् मन्त्री, यस्ता लडाई- यस्ता झल्लो कुरा युद्धलाई- गर्दैन, अहिलेको कुरा सुन्नुहोस् न, मैले भन्दैछु नि। आजको अर्थतन्त्र कुरा गर्नुहोस् न। तपाईँ अङ्ग्रेजको लडाई- इतिहास तपाईँलाई म 5 मिनट पढाइदिन्छु। सुन्नुहोस् न, पढाइदिन्छु, तपाईँको मलाई थाहा टिबरको छ। इतिहास 5 मिनट मलाई त- तपाईँको मैले- खम्बाको इतिहास पढाइदिन्छु। यस्ता कुरा छोड्नुहोस् सुन्नुहोस् न, तपाईँ आफ्नो मात्रै कुरा होइन, राख्नु भने मलाई त्यो कुरा छोड्नु, आजको र मैले एउटा तपाईँले के उदाहरण आजको कुरा दिएको गर्नुहोस् न, देशको क्राइसिस। त्यो बेलाको हतियार आजको र क्राइसिस अहिलेसम्म गर्नु आइपुग्दाखेरिको चाहिन्छ, देशले मैले चाहिन्छ। फरक भन्दैछु। हिजो हामी अङ्ग्रेजसँग लड्दै गर्दाखेरि कुन किसिम लडियो मलाई सोध्नुहोस् न, म बताइदिन्छु। होइन मैले भने त्यो बेलाको त्यो थियो तर के थियो वर्ष- भन्नुहोस् न, के थियो म बताइदिन्छु। बारुद भनौँ न सर अहिलेको कुरा गर्नु देशलाई कहाँ खाँचो छ, देश कता जाँदैछ। मैले के अहिले हतियार पनि तपाईँको एक्जाम्पल हो? दिइरहेको छु, अहिले कुरा गरिरहेको छैन। हामी यो चाहन्नौँ कि यहाँ आर्थिक अनियमितता होस्, हतियार खरिदमा यसमा बिचौलियाले मिलेर पैसा खाउँ, तर आज भ्रष्टाचार गर्नु। एमालेका त्यसलाई हामी नेताहरूले समर्थन गरेका गर्ने छन् त, होइन। त्यो आइजिपी देवराज हालेको गोलेले हालेको सुन्नुहोस् न। त्यसलाई मैले त समर्थन गर्ने होइन। एपिसी मैले पनि खानामा हाल्यो गर्ने हो। त भोलि आइजिपी नजाउँ हामीले त्यही हामीले दिने ए शुभकामना। मैले भने यदि कसैले भ्रष्टाचार गर्छ कि आइजी हुने या कोही होस् यहाँको प्रमुख होस्, होइन त्यतिखेर जानै मन्त्रीले पर्छ। खाएका हुन् नि त, नेताको छोरीले खाएका हुन् नि त। खाएका त्यो छ, आइजिपी कतिले- नबनाएर आफै जेलमा पर्यो नि त। अब नपर्नु, हामीले त्यही हो। त्यही त, हिजोको या त- तपाईँको चाहिँ सशस्त्रका आइजी पनि सबै मुद्दा लागे। लायो, दुर्भाग्यवश लायो। भाग्यवश एउटा सुशीला कार्कीको ऊ लाग्यो, उनीहरू जेल सुडानको गए नि, घोटालाहरू होइन? विषयमा तपाईँले भन्दै हुनुहुन्छ त्यो बेला जसले गलत गर्यो त्यसले त भोगिराखेका छन्, कोही उम्क्यो होला नि। मैले लो सर, यसमा हजुर युवा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। मैले चाहिँ तपाईँबाट सत्य वचन सुन्न चाहन्छु सर। यस्ता झालेमाले कुराले हामी त तपाईँहरूले चाहिँ लड्न पठाएर माओवादीबाट बचेर आएका मान्छे हौँ। यी झालेमाले त्यतिखेर कति खाए, अब भित्र खाए बाहिर खाए। लड्नुभयो माओवादीसँग, तपाईँले धनी मार्यो त मलाई। मलाई पनि लागेकै हो। अहिले हामी गठबन्धनको नाममा सँगै छौँ, त्यो त राजनीतिक प्रवेशमा हामीले त्यो छ भनेर हामीले के विरोध गरेको छैनौँ तर सर। मेरो आशा के हो भने हिजोको र आजको अवस्थामा फरक छ, तर यसमा कसैले आर्थिक सर अहिले चीन र भारतले के त्यसलाई हामीले गर्छ? रोक्नुपर्छ। चीन र भारतले नेपाललाई हान्छ, यहाँभित्र के विरोध हुँदैछ? कसले हान्छ यो? यहाँ भविष्यवाणी कसैले नगरौँ। मन्त्रीजी हेर्नुहोस्, यो पैसाको लोभमा लाएर हजुर अब देश हाम्रो खाल्टामा जाँदैछौँ। अब त्यो भएको हुनाले ल यो चाहिँ कुरा होइन। यो एक वर्ष कुर्नुपर्छ ऋषिजी। देवराज कनेलजी एउटा गम्भीर आरोप सरकारमाथि लागेको छ पछिल्लो होइन, समय सबै हतियार खरिद सरकार- प्रकरणमा सबै सरकार तपाईँले कमिसन खानु भएको छ। जस्तो आज नवराज सिलवालले भन्नुभयो नि त, पैसा र कमिसनको मोहमा यो सरकारले हतियार खरिद गर्दैछ। त्यो सत्यता हो किन? ठ्याक्कै भन्नुहोस् है। हेर्नुहोस्, यो के भने यदि कमिसन छ भने त्यो त प्रमाणित भइहाल्छ नि। प्रमाणितको आधारमा दण्ड सजाय हुन्छ, तर हामीले नै यसले नै दण्डित गर्ने कुरा आएन। त्यस कारण गलत यदि छ भने गलत हो भने हामी पनि भन्छौँ। यो सरकार होस् या पछिल्लो सरकार होस्, जो पनि यहाँ भविष्यमा आउँछ यदि गलत गर्छ भने त्यसलाई समर्थन गर्ने होइन। त्यस कारण हतियार खरिदमा हो अहिलेको त्यो आवश्यकता हो कि होइन, अहिले त्यो चाहिने हो कि होइन, या चाहिने हो भने कुन क्वान्टिटीमा कति चाहिने हो। होइन, आइसक्यो त, सुन्नुहोस् न, सङ्ख्या आइसक्यो। नेपाल प्रहरीले भन्यो 6-7 वर्ष अघिदेखि हतियार खरिद गर्न पाएको थिएन, अहिले चाहियो। म भन्छु है एउटा कुरा ऋषिजी। आयो नेपाल प्रहरीको प्रवक्ताको भनाइ, हामीले इन्टरभ्यू लिइसकेका छौँ। ऋषिजीको आजको हाम्रो बहसको मुख्य दुईवटा मुद्दा भयो। एउटा मुद्दा चाहिँ यो आवश्यक छ कि छैन, यदि आवश्यक छ भने अहिले नै आवश्यक छ कि छैन। दोस्रो कुरो चाहिँ यसमा चाहिँ कमिसनको खेल छ कि छैन। अब मैले एउटा कुरा चाहिँ के भने अघि पनि भने कि तपाईँले भन्नु हतियार आवश्यक छैन भन्नु। सुन्नुहोस्, एउटा कुरा किन आवश्यक छैन भने कि अहिले हामीले के हुन्छ भने मुलुकको जुन विद्यमान अवस्था छ, हिजो मात्रै तपाईँले राष्ट्र ब्याङ्कको तपाईँले हेर्नुभयो विदेशी विनिमयको जुन अवस्था छ त्यो चाहिँ तपाईँको चाहिँ 2 खरब 80 करोड रुपियाँ चाहिँ डिफिसिटमा छ। हेर्नुहोस् है, अब यो यति बेला मुकुट चाहिँ मितव्ययता अपनाउने बेला हो। यो हो कि होइन भन्नुहोस् त मन्त्रीजी? मितव्यय अपनाउने बेला हो। अर्को कुरो सुन्नुहोस् है, अर्को कुरो मुलुकको अहिलेको अवस्थामा के भने नेपाल प्रहरीलाई फायर पावरहरू जुन छ, हतियारहरू दिनुपर्ने कुरा जुन छ, उसको त अलरेडी ब्याकअप फोर्स छ। तपाईँको चाहिँ 2-2वटा चाहिँ उसका पछाडि चाहिँ त्यत्रो सुरक्षा निकायहरू छ। नेपाल प्रहरीले भिड नियन्त्रण गर्ने क्रममा चाहिँ ती रबर बुलेटहरू, ती टेयर ग्यासहरू, ती हतियारहरू, सानो हतियारहरू अपुग भयो भने हिजो हामीले कसरी काम चलायौँ भने नेपाली सेनाले हामीलाई सापट दियो। अहिले त सापट लिएर पनि काम चलाउने बेला हो नि त। तपाईँको चाहिँ करोडौँ रुपियाँ चाहिँ विदेशी मुद्रा नभएका बेलामा खर्ने बेला हो र त्यो पनि चाहिँ आर्थिक वर्षको अन्तमा रकमान्तर गरेर त्यो पनि त्यही बिचौलिया मार्फत जो बिचौलियाले आजभन्दा 7 वर्ष अगाडि म स्वयं त्यहाँको प्रमुख हुँदाखेरि त्यही बेरोटा कम्पनीबाट चाहिँ $300 किन्नु पर्नेलाई चाहिँ $798 किनेको थियो। आज पनि त्योभन्दा बढी मूल्यमा खरिद गर्ने प्रस्ताव गरेको छ। अब सुन्नुहोस् ऋषिजी, अबको कुरो के हो भने मन्त्रीज्यूमा के हो भने उहाँ युवा हुनुहुन्छ, म उहाँ गृह राज्य मन्त्री हुँदाखेरि म उहाँकै अन्तर्गतका काम गरेको हो। उहाँमा पवित्र भावना छ। उहाँले चाहिँ पनि मुलुकको प्रहरीका लागि चाहिँ उहाँले चाहिँ त्यो सुदृढीकरणका भावनाले भन्नुभयो होला। तर त्यो भित्रको खेलहरू यति डरलाग्दो हुन थाल्यो कि अहिले हामीले के गर्नु पर्यो भने नि हामीले के गर्नु पर्यो भने त्यत्रो ठुलो संस्था अलरेडी सशस्त्र प्रहरी हामीले किन खडा गऱ्यौँ हिजो भने द्वन्द्वकालीन अवस्थामा चाहिँ माओवादीका कारणबाट जन्मायौँ हामीले है।
त्यो संस्थासँग चाहिँ हामीसँग त्यत्रो फायर पावर होइन, मेरो प्रश्न त्यसलाई युज गरौँ न। जे कुरा पनि हामीले कमिसनको कुरा देख्दाखेरि देशमा छ नि, अब मान्छेहरूले काम गर्न सक्छ, अब हेर्नुहोस् है, अब कुरा के निर्णय आयो गर्न भने, सक्छ। पारदर्शिता भने त्यही त हो नि। मुख्य कुरो त के आयो भने नि ऋषिजी, तपाईँले चाहिँ होइन, यो अब सुन्नुहोस् न, 123वटा उपभोगका वस्तुहरूलाई चाहिँ रोकमा प्रतिबन्ध लगाउनु भएको छ, किन त्यो जरुरी पनि थियो कतिपय। तपाईँले चाहिँ सेनिटरी प्याडको कुरो त आइ नै हाल्यो, उताबाट आउनेमा चाहिँ कर महिनादेखि यहाँको उत्पादन 7 अरब खर्च गरेकोमा चाहिँ त्यहाँ चाहिँ होइन त, कर लगाउनु। इन्डस्ट्रीहरू ध्वस्त खै भइरहेको अब सुन्नुहोस् है, आजभन्दा हाम्रो चाहिँ अघि जर्साले मलाई बाटोमा भन्दै हुनुहुन्थ्यो, आजभन्दा 30-40 वर्ष अगाडि मात्रै पनि नेपालमै हामी गन बनाउँथ्यौँ, मेसिन गन बनाउँथ्यौँ, सुन्दरी जल कारखाना थियो। अब त हामीले उत्पादनमा बढी जोड दिनुपर्ने, किसानलाई मल दिनुपर्ने, सिटामोल दिनुपर्ने बेलामा करोडौँ रुपियाँ खर्च गरेर हतियार दिने, योभन्दा हास्यास्पद लज्जास्पद कुरा केही हुन सक्दैन मन्त्रीज्यू। भन्दाखेरि सुन्नुहोस् है भण्डारीजी र बस्याजीलाई मेरो प्रश्न, अहिलेको अवस्थामा हाम्रो देशमा सङ्कटहरू आउन सक्दैन भनेर हामीले भविष्यवाणी त गर्न सक्दैनौँ। सङ्कट आउँछ, एउटा सङ्कट आउँछ। अमेरिका र चीनको द्वन्द्वले गर्दा नेपाल आएको छ नि, किन यस्तो बन्दैन भनेर हामीले भन्न सक्छौँ। एउटा सङ्कट आउँछ, समस्याको कुरा गर्दाखेरि बनाउने चाहना सबैको छ, यसलाई यो आधार शिविर बनाएर यसलाई ऋषिजी प्रयोगमा ल्याउनु सङ्कट एउटा सङ्कट आउँछ। सुरक्षा निकायलाई सबल सक्षम त बनाउनु पर्छ नि, बलियो त बनाउनु पर्छ नि। सुरक्षा निकायको सक्षमताले अघि जुन दर्शावले भन्नुभयो कि शान्ति सुरक्षाको मूल आधार भनेको के हो भने आम जनताको जीवन स्तरमा कस्तो प्रभाव परिरहेको छ त्यसको आधारमा सुरक्षा थ्रेट हुन्छ। पोभर्टी नोज नो ल भने भन्छ। श्रीलङ्कामा हतियार थिएन र अहिले सबै भाग्नु पर्यो। श्रीलङ्काको भिडलाई हतियारले रोक्न सक्यो? अबको चुनौती पनि त्यो हो। तपाईँको सडकमा अहिले कैयन मान्छेहरू चाहिँ भोलि ल्याएर के भन्छ भने अनि घर घरमा गएर चाहिँ उहाँहरूलाई जान थाल्यो भने के त्यो 303ले रोक्ने हो, हतियारले रोक्ने हो? यो घरभित्रको द्वन्द्वलाई हतियारले रोक्न सक्दैन। चाहे श्रीलङ्का होस्, नेपालमा पनि हामीले ट्राई गरेको हो नि, माओवादीहरूलाई हतियारको बलमा नियन्त्रणमा ल्याउन खोज्यौँ नि, तर हतियार सकेन। घरको लडाइँ, एउटा घरको विभेदी भन्छ नि, लङ्कालाई जस्तै ध्वस्त पार्यो, घरको एउटा विभीषणले चाहिँ नि घर ध्वस्त पार्छ, त्यस्तै घरको लडाइँमा हतियार प्रयोग गरेर म नियन्त्रण लिन्छु भनेर त्यो कल्पनै नगरौँ, चाहे जति अत्याधुनिक हतियार ल्याउनुहोस्। तर यो हतियार भनेको घरमा युज गर्नलाई होइन। सेनाले त सेना हाम्रो छ, सेनालाई कतिको हामी उसलाई समयअनुसार एकदम पर्फेक्ट बनाउने, कसरी उसलाई आधुनिक हतियारबाट उसलाई पुरै फिट राख्ने, त्यो आफ्नो ठाउँ छ। त्यसपछि हाम्रो एपिएफ हो, त्योभन्दा कम त्यसपछि हतियार कम प्रयोग हुने गरी नेपाल प्रहरी हो, उसलाई कुन स्तरको कुन किसिमको हतियार दिने भन्ने कुराहरूमा त्यो बहस गर्दा ठिक हुन्छ। तर हतियारै ल्याउनुहुन्न। हिजोको हतियारमा भने यहाँको टाइममा त 3 हाम्रै टाइममा 303 हतियार थियो। अहिले त त्यो हतियार त खोज्न त गाह्रो हुन्छ, अहिले त भेट्दैन, सब खिया लाएर लगभग अब अहिले समयअनुसार हतियार ल्याउनलाई हो यो अहिले तत्काल जसरी ल्याइएको छ त्यसमा चाहिँ नि यो समय उपयुक्त भएन भन्ने कुरो होला। तर के भने अर्थ मन्त्रालयले त्यो बजेटको आधारमा हो, त्यो हो भने त्यसलाई जो जसले गलत गरेको छ त्यसले भोग्ने हो। हाम्रो निकायहरू छन् नि। ऋषिजी, एउटा कुरा, देशका 2टा आइजिपीले सेनापतिहरूले यदि देशको राष्ट्रिय सुरक्षा पढाएका छन् भने अहिलेको थ्रेट के हो एनालाइसिस हुनु पर्यो। राजनीतिक नेताको स्वार्थमा, अर्थमन्त्रीको स्वार्थमा, बिजोलेको स्वार्थमा लागेर तपाईँ लासा जानु छ, तपाईँ चाहिँ केरुङको बाटो गएर कहिले हुँदैन। हेर्नुहोस्, हामी राष्ट्रिय सुरक्षा परिषदमा पनि संसार घुमेका छौँ। अहिले देशको तपाईँको थ्रेट भनेको आन्तरिक पनि छैन, अहिले बाह्य पनि छैन। अहिले हेर्नुहोस्, किनभने कोलिसन गभर्मेन्ट छ यहाँ, सबैको मिलेर यो एक पार्टी छ अहिले देशमा, पार्टी पनि छैन, 2टा पार्टी जम्मा कुरा भन्नुहुन्छ। यो लडाइँ भिडाइ केही पनि हुनेवाला छैन, नम्बर 1। नम्बर 2 के चाइनालाई तपाईँको कुरा हावादारी कुरा राखेर, भारतका कुरा राखेर हेर्नुहोस्, यी 3टा सुरक्षा अङ्गहरूको प्रमुखहरू दे हेभ टु बी रेस्पोन्सिबल। हामी राजनीतिक नेतालाई गाली गर्ने यहाँ ठाउँ छैन। के तिनीहरूको धर्मले अहिले भन्छ देश कहाँ जाँदैछ, तपाईँको संसार कहाँ जाँदैछ, के अमेरिकाले किनिरहेछ, के तपाईँको इन्डियाले किनिरहेछ? अहिले त्यत्र देशहरू देशको चामल रोकिरहेछन्, आलु रोकिरहेछन्, तपाईँको दुनियाँ चिज रोकिरहेछन् भने मेरो देश चाहिँ तपाईँको चाहिँ बिचौलियाको भरमा परेर अर्बौं हतियार कुरा किन परेन? तपाईँको सेनालाई तुरुस्त बनाउनु पर्यो, पुलिसलाई गर्नु पर्यो, हामीलाई थाहा छ नि त। यो सबै हेर्नुहोस्, एउटा देश मार्ने, तपाईँको जनता मार्ने, आपसे आप नेताहरूको घर डर्ने, तपाईँको एउटा
यो एउटा राजनीतिक सपना हो, व्यक्तिहरू र हुन्छ। बिचौलिया पछि किन लाग्छन् र किन यो भ्रष्टाचारका कुराहरू आउँछन् फरक यसमा चाहिँ यदि कुरा गर्ने हो भने कोही भन्दा कम छैनन्। बिगाड्ने पनि हामीभित्रै हो र जसले बदमासी गर्छ यो सबै मिलिजुली भनौँ यदि गलत प्रवृत्ति गलत सोच सहित जसलाई राष्ट्रियताप्रति माया छैन राष्ट्रप्रति माया छैन उसले गलत गर्छ त्यसको दण्डको भागी हुन्छ। त्यस कारण यो बिचौलियाहरू कसलाई सबैलाई त बिगाड्दैन नि। अब कोही गलत मानसिकता सहित राजनीतिक व्यक्ति कोही राजनीति गर्न आएको छ कसैले दण्ड पाउँदैन। अब नीतिगत निर्णय हुन साथ सर यहाँ त बिचौलिया सबलाई बचाउने मन्त्री बच्ने सचिव हेर्नुहोस् यति पाप गरेछ देश मारेका छ यहाँका नेताहरूले। हेर्नुहोस् 4-5 वटा नेताहरूले 4-5 पार्टीहरूले नीतिगत निर्णय भने के हो यो के हो यो के कर्मचारी मार्ने नेता फुत्किने यसमा तपाईँको चाहिँ त्यत्रा काण्डहरू भए हेर्नुहोस्। हामीले त भन्यौँ पुलिसको एपिसी काण्डदेखि लिएर तपाईँको बालुवाटारको जग्गा काण्ड हेर्नुहोस् त यहाँनिर अखितार कसका छन् यहाँको झोले गएका छन् झोले छन् तपाईँको निर्वाचन आएको मन्त्रीज्यू मेरो यहाँ अनुरोध एउटा तपाईँ एउटा युवा हुनुहुन्छ ल यी झोला बोक्ने सचिव पार्टीलाई पैसा तिरेर तपाईँको लेबी तिरेर भएका सचिवहरू रिटायर हुन साथ यिनीहरूलाई किन तपाईँको आयुक्त बनाउनुहुन्छ किन तपाईँको 20-30 वर्षको चाहिँ तपाईँको सर युवाहरूलाई मैले भन्दैछु फ्री कम्पिटिसनबाट बनाउनु सदनमा पनि सचिवहरूलाई लगेर तपाईँको अखितारमा तिनीहरूलाई निर्वाचनमा तिनीहरूलाई अब सर तपाईँ अखितारको तपाईँ न्याय पाउन सक्नुहुन्छ वाइ डोन्ट यु तपाईँको फ्री कम्पिटिसन किन गर्नु तपाईँ कुरोसँग म सहमत छु। मैले बारम्बार नीतिगत निर्णयबाट तपाईँहरूलाई चाहिँ भोलि पाटो फर्किने पर्दैन। संवैधानिक निकायका श्रीलङ्का जस्तो तपाईँलाई हेर्नुपर्छ पर्दैन भोलि आउला नआउन सक्दैन यदि त्यो हाम्रा देशमा डाकादारी गर्नेहरू बुझाउनु नीतिगत निर्णय भनेको के हो यो त्यसमा सबै भ्रष्टाचारी हुन् त हेर्नुहोस् छोड्नु तपाईँले 5 पैसा खाने भ्रष्टाचारी 5 € खाने हाम्रो देशका तपाईँ को छन् भन्नुहोस् न यहाँ ठोला अहिले 5 छोड तपाईँ भन्नै मिल्दैन सबै भ्रष्टाचारी छन् सबै कर्मचारी इमानदार छन् मैले उहाँलाई म कुनै मैले भने किन तर मैले के भने मेरो जहिले पनि जज साहब मैले जहिले पनि सदनमा पनि हाम्रो संवैधानिक निकायहरूको चयन जुन प्रथा छ त्यो गलत छ सर। जुन पार्टीको झोला बोकेर यो भागभण्डा लाएर यो मेरो पार्टमा यो उसको पार्टमा यो दलको पार्टमा त्यसरी संवैधानिक निकाय मान्ने होइन। त्यसमा एउटा यस्तो सिस्टम गर्नु पर्यो सर होइन फ्री कम्पिटिसन एउटा यस्तो सिस्टम बनाम ऊ अटोमेटिक त्यो ठाउँमा जाओस् नै सर फ्री कम्पिटिसन गर्नुपर्छ सर। फ्री कम्पिटिसन भनेको मतलब त्यो सिस्टम त जो बिगहरू छन् तपाईले चाहिँ निष्कर्ष निकाल्नु आज कार्यक्रम मार्फत भोलि त उलाई त्यो नाम भन्नुस् न त्यसकारण चाहिँ नि त्यसलाई संवैधानिक निकायहरूको कमी कमजोरीले गर्दाखेरि त्यो चयन प्रथा गलत भएको हुनाले चाहिँ नि आज खाली नेता जोगाउने हेर्नुहोस् हरेक सिस्टम नेता जोगाउने यहाँ बिचौलिया नाम भन्नुहोस् भन्नुभयो यहाँ बिचौलिया को छैन। बिचौलिया मैले अस्ति एउटा उसमा पनि भनेको थिएँ बिचौलियाको यन्त्रमा फसेको राज्य संयन्त्र भनेको थिएँ मैले डिटेलमा आफ्नो एउटा उदाहरणसहित राखेर भनेको छु। यहाँ बिचौलिया 3 किसिम कान्तिपुरमा धेरै लेख्नु भएको छ मैले पढिरहेको छु। एउटा बिचौलिया कस्तो छ भनेर भन्दाखेरि ऊ सदाबहार बिचौलिया छ। उसलाई जुनसुकै राजनीतिक दल आए पनि जुनसुकै सरकार आए पनि ऊ माथि ऊ सरकार बनाउने तहसम्ममा चाहिँ हैसियत राख्ने बिचौलियाहरू छ। ती तपाईँका के छन् भने अहिले पनि जो हतियार खरिदका लागि जुन प्रभाव पारिरहेछन् त्यो हतियार खरिद गर्नेको अहिले सरकार जुन छ यो सरकारभन्दा भिन्न सरकारको बेला तिनी बिचौलियाहरू थिए नाम बाहिर आइसकेकै छ। दोस्रो बिचौलिया के छन् भने कर्मचारी छन्। जो कर्मचारी हामीलाई चाहिँ सिपाहीका लागि चाहिँ ऊ छैन बुट छैन भनेर भन्दाखेरि 1 रुपियाँ दिने कन्चुसाइ गर्ने तुरन्त 1.5 अरब रुपियाँ दिन्छन् बिचौलियाले लिएर गएको 2 खाले बिचौलिया। तेस्रा खाले बिचौलिया के छ भने ती फट्के किनारेका बिचौलिया भन्छु मैले। ती भनेका कार्यकर्ता छन् जो व्यवसाय केही गर्दैन काम केही गर्दैन श्रम गर्ने काम गर्ने जति त खाडी पठाइहाल्यो हामीले। यहाँको थ्रेट पनि के छ मलाई त अचम्म लाग्छ युवा जति चाहिँ श्रममा चाहिँ गर्न पठाउनु भएको छ बाँकी रहेकाले आफ्नो पार्टीको कब्जामा राख्नु भएको छ। यहाँ कसले आन्दोलन गर्छ भने कहाँ भिड हजारौँ आउँछन्। अब भिड आयो भने त घरमा आउँछन् सडकमा आउँदैनन् खतरा थियो। अब त्यसलाई त गोलीले पनि नियन्त्रण गर्ने होइन। त्यसैले अबको सुरक्षा चुनौती भनेको के हो भने सुरक्षाकर्मीको फायर पावर बढाएर नियन्त्रण हुने सुरक्षा चुनौती होइन। यहाँहरूको फायर पावरलाई घटाएर आर्थिक पावरलाई घटाएर अनि सुरक्षा कायम हुन्छ। त्यसमा ठ्याक्कै भन्नुहोस् तपाईँ त अब सत्तारूढ दलको नेता हो हतियार अहिले सुरक्षाकर्मीलाई चाहिन्छ नेपाल प्रहरीलाई चाहिन्छ तपाईँहरूको निष्कर्ष हो। सुन्नुहोस् न हतियार त मैले भने नि सबै निकाय सुरक्षा निकायलाई चाहिन्छ। त्यो प्रक्रिया अगाडि बढ्यो नि त समयअनुसार कतिको कला आवश्यकता उचित छ त्यो समयअनुसारको हतियार र समयअनुसारको माग र सुरक्षा निकायलाई
अलिकति सबल र सक्षम बनाएर कुनै किसिमको आपत्ति आइपुग्दाखेरि कुनै अत्याधुनिक किसिमका- हतियारहरू चाहियो। होइन अत्याधुनिक भन्नाले हामी चाहिने सेनाले अत्याधुनिक हतियार दिएर हामी तयार गर्न सक्छौँ। त्यही किसिमले क्रमिक रूपमा चाहिँ नि एपिएफ र नेपाल प्रहरीलाई पनि राम्रो हतियारहरू चाहियो। त्यसका हिजोको हतियारहरू पुराना भइसकेका या विभिन्न कारणले गर्दाखेरि त्यसलाई काम नलाग्ने अब- हतियारहरू अब छन् धेरै नेपाल प्रहरीमा। समयसम्म खरिद नभएको हुनाले अब आवश्यकता ठान्यो सुरक्षा निकायले माग गर्यो, माग गर्ने त त्यही सुरक्षा निकायले हो नि। नेताले ल हतियार भने त भन्दैन, त्यहाँबाट हाम्रो यो अभाव हो, डिमान्ड त त्यहीँबाट उठ्ने हो। माग गरेपछि त्यो माग अनुसार अहिलेको सुरक्षालाई दिनुपर्ने आवश्यकता सम्झेर सरकारले अगाडि बढाएछ। भाइ तपाईँ भनाइ के छ देवेन्द्रनाथ कणेलको? अब यो कुराहरू उत्तर सैद्धान्तिक कुरा हुन्। प्रतिवर्ष छ तपाईँको? राज्यले नमागेको, गृहमन्त्रीले नमागेको, गृह सचिव आइजीले नमागेको एआइजी खल्तीबाट झिकेर एउटा 5 वटा 7 वटा बनाउँछन्। हेर्नुहोस् यो त नजिर छन् नि। यो देशमा कुन चाहिँ आइजिपीले संस्था हेरेर अब म सेनाको हुँ, तपाईँको चाहिँ अहिले राजेन्द्र सरले भन्नु भइसक्यो के यिनीहरूले तपाईँको डिमान्ड गर्छन्। हेर्नुहोस् अब मैले धेरै प्रहरीको विरोध गर्न सक्दिनँ हो, नेपाली सेनालाई म भन्छु के तपाईँहरूले राणा पृथ्वीनारायण शाहले तपाईँको मुसलमान लिएर आएर त्यतिखेरदेखि खडा गरेको, अस्ति राणाको पालो भएर हामीले पहिलो दोस्रो विश्वयुद्धमा हामीले सयौँ तपाईँको गन दिउँ उसलाई ब्रिटिसलाई। अस्ति राजा महेन्द्रको पालोसम्म बन्ने हाम्रो सुन्दरी जल तपाईँको यो स्वयम्भू लगायतमा बन्ने सब खाएर अहिले यस्तै कमिसन। हेर्नुहोस् यो देशको नेता मन्त्री उहाँ जस्तो मन्त्रीले देशमा उत्पादन किन भन्नुहुन्न, किन तपाईँको बुटको उत्पादनको कुरा गर्नुहुन्न, किन गोलीको कुरा गर्नुहुन्न, कहिले गर्नुहुन्छ उहाँहरूले, किन मलको कुरा गर्नुहुन्न, किन उखुको कुरा गर्नुहुन्न। अनि विदेशकै हतियार, विदेशकै तपाईँको योगदान, विदेशकै तपाईँको औषधि। तपाईँ देश प्रेमी हुनुहुन्छ कि तपाईँ कमिसन प्रेमी हुनुहुन्छ? नजिर कुरा बुझ्नुहुन्छ। मैले भने उहाँ मन्त्रीज्यू प्रति मेरो कुनै पनि मलाई ज्ञान छैन, उहाँलाई मैले कुनै पनि गर्दिनँ। हेर्नुहोस् यो देशमा यो सुरक्षाकर्मीले नै तपाईँको देश बनाइरहेछन्। सुन्दरी जल नबनाउने जहाँ हाम्रो चाहिने खरखजाना बन्थ्यो, खरखजाना भन्नाले गोली कारतुसहरू, आज त्यसको सर्टेज छ। हतियार पनि थियो देशमा, हतियार पनि थियो तर पर्याप्त मात्रामा अब हामीलाई नै घर घरमा पनि बन्दुक दिएछ, लाइसेन्स दिएको छ, हतियार दिएको छ, तर खरखजाना छैन। त्यो लट्ठी सर नै हो। त्यस कारण इन्डस्ट्री फ्याक्ट्रीहरू त्यस्ता राखेर कि त लाइसेन्स नदिउँ, त्यस्ता सामान इम्पोर्ट नगराउँ। त्यस कारण चाहिने अब यसको लागि चाहिने आवश्यक सामग्रीहरू नेपालमा उत्पादन गर्दा उपयुक्त हुन्छ। हामीले यहाँको इन्डस्ट्रीहरूलाई यहाँको सम्बन्धमा उखुहरू जुन अहिले सबै सिद्धिएर गइरहेछ त्यसको विकल्पमा केरा खेतीहरू छन्, त्यसको लागि हामी दिम गरौँ भन्ने कुरो त हामी पनि आवाज उठाइरहेका छौँ। सत्तामा बसेर विरोधै नगर्ने भन्ने कुरा होइन, गलत छ भने विरोध गर्छौँ। कुनै हालतमा भ्रष्टाचार हुन भएन, यदि कहीँ कुनै किसिमको कोही होस् त्यसलाई। यो ऋषिजी यो प्रहरीलाई माया गरेर प्रहरीको चाहिँ क्षमता अभिवृद्धिका असल नियतबाट गरिएको होइन। होइन न, मैले एउटा मिसनमा देख्थेँ, सुडान मिसनमा देखाएको थिएँ, त्यहाँका प्रहरीले बोक्ने बेला चाहिँ AK-47 बोक्थे, अनि पोसाक लाउने बेला चाहिँ धुत्रो फाटेका लाउँथे। भोलि नेपाल प्रहरी पनि फाटेको धुत्रो लगाएको पोसाक लगाएर हतियार दुईतिर भिरेर हिँडाउने अवस्था आउने देख्दैछु म। यो गलत नियतबाट आएको हो, यो राजनीतिको मिसन नै कमिसन भएको परिणामबाट आएको हो यो भन्ने म विश्वस्त छु, ढुक्क छु। म प्रमाणसहित त्यो कुरोलाई राख्न सक्छु। जुन दिन हामीले त्यो फेला पार्छौँ नि त्यसपछि हामी सदनमा उठाउँछौँ, ल्याउनुहोस् न। यदि गलत छ भने हामी सार्वजनिक भइसक्यो। सदनको कुरा नगरौँ, न्यायालयको कुरा नगरौँ, यो नेताकै कुरा नगरौँ। यो बदमास यो चाहिँ तपाईँको लोकसेवा आउने यी कर्मचारीहरू राष्ट्र सेवकहरू नै बदमास भएको हुनाले यो सबै भएको हो। तपाईँको यहाँ नियम कानुनको तपाईँको उपचार कुरै नगर्नु होला। थ्याङ्क सो मच यहाँ तिनैजना, धेरै धेरै धन्यवाद। नमस्कार नमस्कार। स्पोन्सर्ड बाई LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence.